दिलमा बस्ने आज एउटा फरार भएको छ, दिलमा बस्ने आज एउटा फरार भएको छ र उसैले दिएको चोट उपहार भएको छ, उपहार भएको छ। यो कलियुगको माया टिक्दै टिक्दैन, यो कलियुगको माया टिक्दै टिक्दैन, मुना मदन प्रेममा हार भएको छ, हार भएको छ र उसैले दिएको चोट उपहार भएको छ, र उसैले दिएको चोट उपहार भएको छ। कस्तो लाग्छ आज छोडेपछि तिमीले, सँगै हुने मुटु अन्तै जोडेपछि तिमीले। कस्तो कस्तो लाग्छ आज छोडेपछि तिमीले, सँगै हुने मुटु अन्तै जोडेपछि तिमीले। किन पढ्छौ मुना मदन रोमियो र जुलियट, किन पढ्छौ मुना मदन रोमियो र जुलियट, सोझिएको यात्रा बाङ्गो मोडेपछि तिमीले, सँगै हुने मुटु अन्तै जोडेपछि तिमीले। अमृत पिए कति काखैको दसना नरम र प्रिय थियो, निदाउँथे लट्ठी एउटा स्तन मुख राखी लात्ती बलले हान्थे उता स्तनमा। बदलामा तिमी चुम्दथ्यौ घरिघरि पाउ उचाली मुमा, चिन्ता थिएन मलाई केही अरू थो, तिमी भए पुग्दथ्यो। लाग्यो जान कतै भने मगनता आकाश नै खस्दथ्यो। सानो कष्ट मलाई पर्न नहुने, रुन्थ्यौ दुखिया बनी, सानै उन्नति मानी गदगद भई नाच्थ्यौ कठै फुर्की। मेरो जाँच हुँदा सगुन दहीको खुवाई बिदा गर्दथ्यौ, म निस्किनु अघि सङ्घार समीपै मङ्गल घडा राख्दथ्यौ। टाढा जान कतै म तत्पर हुँदा चुम्दै नि रोयौ कति, सम्झी आज ती प्यारी मेरी जननी, रुँदैछु झरना सरी। आमा निर्मल प्रेम की प्रतीक हुन्, साक्षात परमेश्वरी, पासना हुन् जननी बगान फुलका, ब्रह्माण्ड की ईश्वरी। आमा कष्ट हुँदा लिने जगतले आरामको नाम हो, आफ्ना सन्ततिमा समर्पित हुने भगवानको काम हो। खाली सर्नु भएको थियो, मैले जोडिदिएको। आमा छैन भने रहन्न प्रकृति, के लाग्छ भगवानको, कसले पुज्दछ देवता सिन्दुरले, के अर्थ त्यो ध्यानको। आमा पुज्न सिकाउन राखी दुविधा, मन्दिर बनाऊ घर, कस्तो ईश्वर खोज्दछौ जगतमा, राखेर आमा पर। आमा पुज्न सिकाउन राखी दुविधा मन्दिर, आमा पुज्न सिकाउन राखी दुविधा, मन्दिर बनाऊ घर, कस्तो ईश्वर खोज्दछौ जगतमा, राखेर आमा पर। अलिकति घात लाग्दो लागेर जसका जीवित छन् कृपालु जननी, ती भाग्यमानी नर। अब चाहिँ केदार गुरुले मलाई भन्नुभएको छ दोस्रोमा, जसका जीवित छन् कृपालु जननी, ती भाग्यमानी नर, ती हुन् टुहुरा कठैनी टुहुरी, माता नहुँदा घर। ती हुन् टुहुरा कठैनी टुहुरी, माता नहुँदा घर। ढोक्छु शिर नुहाई विश्वभरिका, आमा चरण पुज्दछु। चारै धाम मलाई लाग्छ जननी, आमा सधैँ भज्दछु। चारै धाम मलाई लाग्छ जननी, आमा सधैँ भज्दछु। धन्यवाद। म त गिलास भए तिमी प्याला भयो, दिल भित्र बसी अग्नि ज्वाला भयो, दिल भित्र बसी मलाई प्यारमा यतिसम्म गरेका छन् हरे, मलाई प्यारमा
कलेजी धिकी राखिदिए खुकुरीको धारमा कलेजी राखिदिए खुकुरीको धारमा। अर्को चार पुरानो सुनाउँछु। यो सहरमा मान्छे मोहब्बतले मर्छ, यो सहरमा मान्छे मोहब्बतले मर्छ, यो सहरमा मान्छे मोहब्बतले मर्छ, त्यो सहरमा कहिके हबीगतले मर्छ, त्यो सहरमा कहिके हबीगतले मर्छ। एउटा शेर जोड्न चाहे यसैमा। जिन्दगीको यात्रा चित्तमा सकिन्छ, जिन्दगीको यात्रा चित्तमा सकिन्छ, तर पनि मान्छे अत्याधिक घमण्डी हुन्छ। अन्तिम घडीसम्म जरुरतले मर्छ, जरुरतले मर्छ। अब लय भएको गजल सुनाउँछु। ऊ खुकुरी नचाउँछ, ऊ खुकुरी नचाउँछ घरौटीमा इमान राखेर, ऊ खुकुरी नचाउँछ घरौटीमा इमान राखेर, दिन एकातिर अनि अर्कोतिर जहान राखेर, दिन एकातिर अनि अर्कोतिर जहान राखेर। ऊ हाँसेको देखेको छैन, ऊ हाँसेको देखेको छैन आजसम्म, त्यसैले मैले पठाएँ खाममा अलिकति मुस्कान राखेर, मैले पठाएँ खाममा अलिकति मुस्कान राखेर। दोषी खुलियाम अनि निर्दोष जेलभित्र छ, दोषी खुलियाम अनि निर्दोष जेलभित्र छ। जितेको छ पैसाले फोल्टोमा बयान राखेर, जितेको छ पैसाले फोल्टोमा बयान राखेर। मुस्कान बाँडिसकेर बेलुकी घर फर्केपछि, मुस्कान बाँडिसकेर बेलुकी घर फर्केपछि म निधाउने गर्छु आँसुलाई सिरान राखेर, म निधाउने गर्छु आँसुलाई सिरान राखेर। अहङ्कारीलाई पनि प्यार सिकाएर पठाएँ, अहङ्कारीलाई पनि प्यार सिकाएर पठाएँ। उपदेश दिने गर्छु बगलमा पुराण राखेर, उपदेश दिने गर्छु बगलमा पुराण राखेर। त्यो दिन पक्कै तिमीलाई विश्वास हुनेछ, शरीरबाट निकालेर हत्केलामा सास हुनेछ। त्यो दिन तिमीलाई पक्कै विश्वास हुनेछ, शरीरबाट निकालेर हत्केलामा श्वास हुनेछ। कसैलाई यति विघ्न प्यार गरेर त हेर्नुहोस्, कसैलाई यति विघ्न प्यार गरेर त हेर्नुहोस्, कसैलाई यति विघ्न प्यार गरेर त हेर्नुहोस्। तब मात्र हजुरलाई पेट टुटेको आवाज काँधमा बडो शानसँग लानेछ मलाई चार काँधमा बडो शानसँग। त्यो पल त्यो प्रहर साक्षीकै खास हुनेछ। कुनै दूर गन्धराबाट तिमीलाई चियाउँदै, कुनै दूर गन्धराबाट तिमीलाई चियाउँदै दुनियाँबाट बेखबर रमेशको लास हुनेछ, बेखबर रमेशको लास हुनेछ। त्यो दिन तिमीलाई पक्कै विश्वास हुनेछ, शरीरबाट निकालेर हत्केलामा श्वास हुनेछ। अब चालन जोड्न चाहे अन्तिम। प्यार गर्नुहोस् या इन्तजार गर्नुहोस्, प्यार गर्नुहोस् या इन्तजार गर्नुहोस्, दुनियाँले याद राखोस् यस्तो प्यार गर्नुहोस्। दिलको मध्य भागमा राखेको छु उनलाई, दिलको मध्य भागमा राखेको छु उनलाई। डाक्टर साहब मेरो दिलको, डाक्टर साहब बडो जतन साथ मेरो दिलको चिरफार गर्नुहोस्, डाक्टर साहब बडो जतन साथ मेरो दिलको चिरफार गर्नुहोस्। धन्यवाद। सानै कम्पनमा नै अक्सर भत्कन्छन्, कमजोर आधारका ती घर भत्कन्छन्। सानै कम्पनमा नै अक्सर भत्कन्छन्। म हर सास पिउँछु शराब हे साथी, म हर सास पिउँछु शराब हे साथी, जब दिनभरका मेरा रहर भत्कन्छन्। म हर सास पिउँछु शराब हे साथी, जब दिनभरका मेरा रहर भत्कन्छन्। मन्दिरभित्र सजिन्छन् देउता भएर, मन्दिरभित्र सजिन्छन् देउता भएर, मन्दिरभित्र सजिन्छन् देउता भएर, जब छिनाको प्राणमा पत्थर भत्कन्छन्। मन्दिरभित्र सजिन्छन् देउता भएर, जब छिनाको प्राणमा पत्थर भत्कन्छन्। छालहरूको प्यारमा यहाँ हमेसा नै छालहरूको प्यारमा यहाँ हमेसा नै निर्दोष अनि निरीह बगर भत्कन्छन्।
छालहरूको प्यारमा यहाँ हमेसा नै निर्दोष अनि निरीह बगर भत्कन्छन्। जुनलाई छुने फगत तृष्णा बोकेर, जुनलाई छुने फगत तृष्णा बोकेर हर सास तलाउ बिच लहर भत्कन्छन्। लाइन अलिक हुनेछ। जुनलाई छुने फगत तृष्णा बोकेर, जुनलाई छुने फगत तृष्णा बोकेर हर सास तलाउ बिच लहर भत्कन्छन्। आमाका आँखा बाबुका दिल सँगसँगै, आमाका आँखा बाबुका दिल सँगसँगै, आमाका आँखा बाबुका दिल सँगसँगै माइती छोड्दा छोरीका थर भत्कन्छन्। बाबुका दिल सँगसँगै माइती छोड्दा छोरीका थर भत्कन्छन्। अन्तिम चाहिँ नौनी जस्तो आफ्नो जीवन बनाइहेर, नौनी जस्तो। अरे कमजोर आधारका ती घर भत्कन्छन्, सानै कम्पनमा नै अक्सर भत्कन्छन्। आमाका आँखा बाबुका दिल सँगसँगै माइती छोड्दा छोरीका थर भत्कन्छन्। नौनी जस्तो आफ्नो जीवन बनाइहेर, नौनी जस्तो आफ्नो जीवन बनाइहेर। अनि हेर त बहिनीका खन्जर भत्कन्छन्। कमजोर आधारका ती घर भत्कन्छन्, सानै कम्पनमा नै अक्सर भत्कन्छन्। त्यही भइदिन्छ अक्सर जे नहोस् भन्छु म त्यही भइदिन्छ। दुःखको पर्याय मेरो जिन्दगी भइदिन्छ। अक्सर जे नहोस् भन्छु म त्यही भइदिन्छ। दुःखको पर्याय मेरो जिन्दगी भइदिन्छ। यता खडेरीमा छन् यी ओठहरू मेरा, यता खडेरीमा छन् यी ओठहरू मेरा, यता खडेरीमा छन् यी ओठहरू मेरा, उता एकै थोपा आँसु नै झरी भइदिन्छ। यता खडेरीमा छन् यी ओठहरू मेरा, उता एकै थोपा आँसु नै झरी भइदिन्छ। तिमीलाई त फुल नै भयो ठिकै छ, तिमीलाई त फुल नै भयो ठिकै छ, तिमीलाई त फुल नै भयो ठिकै छ, मलाई त काँडाको मेटी भइदिन्छ। तिमीलाई त फुल नै भयो ठिकै छ, मलाई त काँडाको एक विरती भइदिन्छ। प्रणयको तर्खरमा फुट्दछ कहिले, प्रणयको तर्खरमा फुट्दछ कहिले, कहिले हातका त्यही चुरा हक्कडी भइदिन्छ। प्रणयको तर्खरमा फुट्दछ कहिले, प्रणयको तर्खरमा फुट्दछ कहिले, कहिले हातका त्यही चुरा हक्कडी भइदिन्छ। पिउन जानुपर्छ थोरै छ ए साथी आवेश, जानुपर्छ थोरै छ ए साथी, रक्सी पनि त बहको औषधि भइदिन्छ। जानुपर्छ थोरै छ ए साथी, रक्सी पनि त बहको औषधि भइदिन्छ। अन्तिम शेर, जिन्दगीको यो युद्धमा अक्सर जस्तो, जिन्दगीको यो युद्धमा अक्सर जस्तो, जिन्दगीको यो युद्धमा अक्सर जस्तो, सिपाही दिल चोट महारथी भइदिन्छ। जिन्दगीको यो युद्धमा अक्सर जस्तो, सिपाही दिल चोट महारथी भइदिन्छ। अक्सर जे नहोस् भन्छु म त्यही भइदिन्छ। दुःखको प्राय मेरो जिन्दगी भइदिन्छ। चिच्चाइ बेहोसीमा कराएछु अनायसै, चिच्चाइ बेहोसीमा मैले मन पराएछु कसैलाई, कराएछु अनायसै चिच्चाइ बेहोसीमा मैले मन पराएछु कसैलाई बेहोसीमा। शीतका थोपा जस्तै दिए थियो माया उसले, शीतका थोपा जस्तै दिए थियो माया उसले, मैले लगाएछु माला बनाइ बेहोसीमा, मैले लगाएछु माला बनाइ बेहोसीमा। जति खोतल्यो उति बढ्ने प्रीतिका घाउहरू, जति खोतल्यो उति बढ्ने प्रीतिका घाउहरू, मैले राखेछु दिलभित्र कमाइ बेहोसीमा, मैले राखेछु दिलभित्र कमाइ बेहोसीमा। गर्छु भनी गए थिए, गर्छु भनी गए थिए आत्मसमर्पण उनी सामु, गर्छु भनी गए थिए, अरे गर्छु भनी गए थिए आत्मसमर्पण उनी सामु, मैले जितेर पो आएछु गणाइ बेहोसीमा। गर्छु भनी गए थिए आत्मसमर्पण उनी सामु, मैले जितेर पो आएछु गणाइ बेहोसीमा। अन्तिम शेर छ, सुशान्तको अर्थ एकान्त हो, बुझेनौ र? सुशान्तको अर्थ एकान्त हो, बुझेनौ र? सुशान्तको अर्थ एकान्त हो, बुझेनौ र? मैले भनेको त थिएँ मैले भनेको त थिएँ कराइ बेहोसीमा, मैले भनेको थिएँ बेहोसीमा,
कराए से बनाए से खिंचाए अर्को अन्तिम बनायो नास्तिक बनायो कसैलाई आस्तिक बनायो मलाई तर यो जिन्दगीले दार्शनिक बनायो नास्तिक बनायो कसैलाई आस्तिक बनायो मलाई तर यो जिन्दगीले दार्शनिक बनायो सुनमा सुगन्ध भरिदिएन यति मात्रै न हो सुनमा सुगन्ध भरिदिएन यति मात्र न हो नत्र त बनाउने यहाँ सब थोक ठिक बनायो मृत्युको डर देखाइदेखाइकन समयले मान्छेलाई मृत्युको डर देखाइदेखाइकन समयले मानिसहरूलाई उसले आध्यात्मिक बनायो मान्छे किन भन्दा डरले मृत्युको डर देखाइदेखाइकन समयले मानिसहरूलाई उसले आध्यात्मिक बनायो अब देश लुट्नेहरूलाई सलाम ठोकसी पाए अब देश लुट्नेहरूलाई सलाम ठोकसी पाए यो चुनावले तिमीलाई वैधानिक बनायो अब देश लुट्नेहरूलाई सलाम ठोकसी पाए यो चुनावले तिमीलाई वैधानिक बनायो बाथुन्जेल जसले केही सोधेन हालचाल मरेपछि उसैलाई नै फेरि हार्दिक बनायो मान्छे मरेको भाग्नु हार्दिक सोध्दैन पुरा सत्य कि त पिर राख्यो भिर राख्यो निर राख्यो बाटाभरि पिर राख्यो भिर राख्यो निर राख्यो बाटाभरि उसले अनि मलाई त्यो बाटोको पथिक बनायो अन्तिम शेर दुख्दा रोइदिन्छ अनि खुसी हुँदा हाँसिदिन्छ उसले यसरी आफ्नो जीवन प्राणकारी बनायो खुसी हुँदा हाँसिदिन्छ उसले यसरी आफ्नो जीवन प्राणकारी बनायो नास्तिक बनायो कसैलाई आस्तिक बनायो मलाई तर यो जिन्दगी दूरी फरक छ टिभी अनि मोबाइलको दूरी फरक छ तार एउटै होला तर छुरी फरक छ टिभी अनि मोबाइलको दूरी फरक छ तार एउटै होला छुरी फरक छ नदेखाऊ सपना समान भएको हामी महल अनि झुपडीको दूरी फरक छ अब अन्तिममै दिल धमिलो हुन्छ दृष्टि मधुरो हुन्छ भयभरका सबै सपना अपुरो हुन्छ कति छिट्टै खुम्चिन्छ खै यी मान्छेको मन पहिले खाली देखाउँछन् पछि साँगुरो हुन्छ डर लाग्छ सपना बाँड्नेहरूसँग डर लाग्छ आश्वासन देखाउनेहरूसँग डर लाग्छ म जे थिएँ ठिकै थिएँ माथि उठाउँछु भन्दै खुट्टा तान्नेहरूसँग डर लाग्छ अब यो मुटुलाई आजभोलि काँडा बनाएको छु तिम्रो सम्झनालाई टाढा बनाएको छु बदलियो तिमी समयसँगै रह मैले पनि मुटु आधा बनाएको छु अब अर्को जिन्दगीको यात्रामा मन साट्नेहरू हुन्छन् अब सँगै हिँड्नुपर्छ भन्दै आँट्नेहरू हुन्छन् तर पनि चिन्नुपर्छ बुझ्नुपर्छ सधैँ हिजो आज साँचो भन्दा ढाक्ने धेरै हुन्छन् मेरो
आँखाको स्वप्निल सहर हौ तिमी, मेरो जीवनको हर प्रहर हौ तिमी। तिमी नै नभए कहाँ बाँच्न सक्छु र, तिमी नै नभए कहाँ बाँच्न सक्छु र, मेरो चाहनाको हर लहर हौ तिमी, मेरो चाहनाको हर लहर हौ तिमी। धन्यवाद। व्याख्या गर्न गइरहेको छु। मेरो नगर मान्छे जन्मिएको परिवेश नराम्रो कसलाई लाग्ला, मान्छे जन्मिएको त्यो परिवेश नराम्रो कसलाई लाग्ला। आफ्नै जन्मभूमि, म मेरो जन्मभूमिको बखान गर्न खोजिरहेको छैन। मलाई जन्मभूमि नै भए पनि राम्रो लाग्दैन थियो। कति पटक मैले मेरो जन्मभूमिलाई धिक्कारेको छु। साँच्चै अहिले भने मेरो जन्मभूमि, मेरो नगरपालिकालाई नमुना नगर भनी स्वीकारेको छु। मेरो सपनाभित्र कुरा काट्नेहरू कोही छैनन्, सपना बाँड्नेहरू कोही छैनन्, दुःख साट्नेहरू छन्, खुसी बाँड्नेहरू छन्, दुःख साट्नेहरू छन्, खुसी बाँड्नेहरू छन्। मेरो सपनाको नगरभित्र एक मुठी अन्न फलाउने किसानको हिम्मत, एक मुठी अन्न फलाउने किसानहरूको हिम्मत, एउटा गाई पाल्ने गोठालाको हिम्मत, एउटा फूल फुलाउने मालीको हिम्मत। जित हारको विभेद हुन्न यहाँ, प्रतिद्वन्दीको इक हुन्न यहाँ। विकास निर्माण र विकासमा सबैको सहभागिता र सक्रियता छ मेरो नमुना नगरभित्र। यहाँका पानीका मुहानहरूले खेतका गहराहरू मात्रै होइनन्, यहाँका पानीका मुहानहरूले खेतका गहराहरू मात्रै होइनन्, सहरका सडकहरू भिजेका छन्। यहाँका जंगलहरूले डढेलो, डोजर र वन तस्करीलाई परास्त गरी, डढेलो, डोजर र वन तस्करीलाई परास्त गरी हरियोपन नेपालको धनलाई सुझाएको छ। यहाँका सडकहरूले ठुलठुला नेता गुराएको छ। यहाँका मन्दिरहरूले धेरै भक्तजनलाई भजाएको छ। साँच्चै भन्नुपर्दा यहाँ अनगिन्ती त्यस्ता धरोहरहरू छन् जसले मेरो नगरलाई सजाएको छ। यहाँ पानी ट्याङ्कीका खातिर, अग्लो झरनाका खातिर, विकास र जनचाहनाका खातिर ठुलठुला रुखहरू डङ्रङ्ग ढल्न तयार छन्। जनताले चाहेको चिस्यान र सेपिलोको निम्ति, घामहरू अस्ताउन तयार छन्। देशमा रोबोट भित्रिएको बेला यहाँका बेरोजगार युवाहरू झुरमुराउन तयार छन्। यहाँ कार्यान्वयन हुँदै गरेको चमत्कारी योजनाहरूले ती युवाहरूलाई व्यस्त बनाइरहेको मेरो नगर साँच्चै नमुना मेरो नगर। यहाँ डाँडाबाट झरेका पानीका स्रोतहरूले गहिरो जमिन भिजाई अन्न उब्जाइरहेछ। ती पहाडहरूमा केबुल कारको लस्कर, दोभानहरूमा स्विमिङ पुलको चक्कर, खोल्सामा बनेको बन्जी जम्प, बाघ पाटे सडकमा कुरेको ती नगर बस, होमस्टे, रेस्टुरेन्ट, चिल्ड्रेन पार्कको त कुरै नगरौँ। अनगिन्ती विकासका मुहानहरू फुटेका छन् मेरो नगरभित्र। आम युवाहरू यसरी जुटेका छन् मेरो नगरभित्र। मेरो नगरभित्र। धन्यवाद। अगाडि बरु खाल्लो छ, पछाडि फर्क्यौ नाला छ। अगाडि बरु खाल्लो छ, पछाडि फर्क्यौ नाला छ। पिठ्युमा तरबार छ, कतै छातीमा भाला छ। हिसाब गर्नुपर्ने कसलाई लुछाइएछ, हिसाब गर्नुपर्ने कसलाई लुछाइएछ। काँगो ज्यानको मासु, बाँकी मात्र हाड र छाला छ। बिक्न सकिएर जिन्दगीको बजारमा तिमी चाहिँ, बिक्न सकिएर जिन्दगीको बजारमा तिमी चाहिँ, तिमीसँगको मन्द मुस्कान र रातो गाला छ। सप्रेम राखेर काखमा रक्ताम्य पारिदिन्छन्, सप्रेम राखेर काखमा रक्ताम्य पारिदिन्छन्। के गर्ने आफ्ना भनाउँदाहरूको रेप्ने यस्तै चाला छ। सोच्दैछु, खोज्दैछु कसको गलामा लगाइदिउँ। आजकल मसँग बारुदको एउटा माला छ। जिन्दगी भग्न भएको गीत नुन छरेको बारी जस्तो छ। घरमा घाटको सार्वभौम सत्ताधारी जस्तो छ। गुनास
गुनास पाखाहरू डुलेर एकछिन कन हो तिरिमिरी गुनास पाखाहरू डुलेर एकछिन कन हो तिरिमिरी भोग्नु पर्ने त आखिर जिन्दगी नै हो जुन सिस्नो गाडी जस्तो छ। अरे वाह। मन्दिर भित्र बस्ने नित्य देवता, आँसु पुस्न नसक्ने नित्य देवता। मन्दिर भित्र बस्ने नित्य देवता, आँसु पुस्न नसक्ने नित्य देवता, सारा सृष्टि मेरो सबै प्राणी सन्तान, सारा सृष्टि मेरो सबै प्राणी सन्तान भन्दै छोरा धस्ने नित्य देवता, मन्दिर भित्र बस्ने नित्य देवता। फता भयो फता। अब अर्को यो कम्प्लिट छ, मैले 2 लाइन मात्र भनेको। साँच्चै खै किन हो कुनै मान्छे पत्थरसँगै डराउँछन्, खै किन हो कुनै मान्छे पत्थरसँगै डराउँछन्, पत्थरकै मुटु बनाउँछन् अनि पत्थरमै बलि चढाउँछन्, खै किन हो कुनै मान्छे पत्थरसँगै डराउँछन्। अरूको खुसी देख्न नसकेर होला सायद, अरूको खुसी देख्न नसकेर होला सायद, हाँसेको फुल देख्छन् चुड्छन्, पत्थरकै पाउमा टक्राउँछन्, खै किन हो भन्ने मान्छे पत्थरसँग डराउँछन्। अब एउटा छोटो कविता छिडीमा राखेको पुरानो सन्दुक देखेँ, छिडीमा राखेको पुरानो सन्दुक देखेँ, त्यसमा झन्डिएको त्यतिकै पुरानो पाल्छ पनि, छिडीमा राखेको पुरानो सन्दुक देखेँ, त्यसमा झन्डिएको त्यतिकै पुरानो पाल्छ पनि, अनि तिम्रो र मेरो सम्बन्ध सम्झे, अनि तिम्रो र मेरो सम्बन्ध सम्झे, मलाई दुवै उस्तै लाग्यो खिया लागेको। तिमी नयन मनिर यो पनि त हुन सक्छ, तिमी धनु मती यो पनि त हुन सक्छ, सँगै हुनुपर्छ र माया हुनुमा, सँगै हुनुपर्छ र माया हुनुमा, तिमी सिरानी मसिर यो पनि त हुन सक्छ। आफूभित्र शक्तिको आभास भएपछि लड्छन् ताराहरू साँघुरो आकाश भएपछि, आफूभित्र शक्तिको आभास भएपछि लड्छन् ताराहरू साँघुरो आकाश भएपछि, मर्नु र झर्नुको विकल्प हुँदैन, मर्नु र झर्नुको विकल्प हुँदैन फुलसँग, विरुद्धमा उसको सुवास भएपछि लड्छन् ताराहरू साँघुरो आकाश भएपछि, त्यसै बसेका होइनन् देवहरू देवलमा, त्यसै बसेका होइनन् देवहरू देवलमा, के गरून् त मान्छेबाटै त्रास भएपछि लड्छन् ताराहरू साँघुरो आकाश भएपछि, सक्रिय हुन थालेका छन् रावणहरू अचेल, सक्रिय हुन थालेका छन् रावणहरू अचेल, राम जति सबै वनवास दोष तिम्रो पनि, गल्तीहरूमा दोष तिम्रो पनि बराबर थियो, दोष तिम्रो पनि, गल्तीहरूमा दोष तिम्रो पनि बराबर थियो, दोष तिम्रो पनि। यी अधरले तिमीलाई स्पर्श गर्दा, यी अधरले तिमीलाई स्पर्श गर्दा फुल्दै थियो श्वास तिम्रो पनि, गल्ती हुनुमा दोष तिम्रो पनि। दुई प्राण हाम्रो एक हुँदामा, दुई प्राण हाम्रो एक हुँदामा भिजेको थियो दोष तिम्रो पनि, गल्ती हुनुमा दोष तिम्रो पनि। मैनलाई अग्नि समीपमा राख्दा, मैनलाई अग्नि समीपमा राख्दा भएन ठाउँमा होस् तिम्रो पनि, गल्ती हुनुमा दोष तिम्रो पनि। तिम्रो र मेरो सहर बदलिएको छ अचेल, सँगै हिँड्ने पाइला बदलिएको छ अचेल, तिम्रो र मेरो सहर बदलिएको छ अचेल, सँगै हिँड्ने पाइला बदलिएको छ अचेल, दुनियाँले सँगै हुन दिएन र त, दुनियाँले सँगै हुन दिएन र त, मेरो आफ्नै मान्छे बदलिएको छ अचेल। मन्दिरका कृष्ण राधा रुन्छन् अचेल, एउटै मुटुनी आधा, मन्दिरका कृष्ण राधा रुन्छन् अचेल, एउटै मुटुनी आधा।
भन्छु सतही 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 प्रेम गर्छिन् सतही प्रेम गर्छिन् उनी त्यसैले त ज्याला हुन्छन् पानी हुन्छ अन्जुली भएर आँसु पनि पापिनीलाई पानी हुन्छ माया लाउँदै छाडे हुने निष्ठुरीको बानी अन्जुली भएर आँसु पनि पापिनीलाई पानी हुन्छ मेरा राजा मेरा प्यारा भनी कसम खानेहरू मेरा राजा मेरा प्यारा भनी कसम खानेहरू आखिरीमा घाट गरी एक्लै छाडी जाने हुन्छ अन्जुली भएर व्यवसायिक युग भन्छन् चोखो माया कसले गर्छ यसले नि गरेन व्यवसायिक युग भन्छन् चोखो माया कसले गर्छ नवान्नु है मुटु साथी आफैलाई हानि हुन्छ अन्जुली भएर आफै पापिनीलाई पानी हुन्छ भेटौँ लाग्यो मनमा भर्न गयो हाट कल्याणीलाई खल्लीले देख्यो पारीबाट कल्याणीलाई खल्लीले देख्यो पारीबाट मुखामुख भए पनि ठिगुरियो बोली मुखामुख भए पनि ठिगुरियो बोली एकै सर्को सुर्ती पोल्न उसले पोल्टो खोली एकै सर्को सुर्ती पोल्न उसले पोल्टो खोली अब अर्थ सम्बन्ध गरेर बुझ्नु भएको छ त्यतिखेर बोल्ने सघम थिएन भेट्न मन लाग्यो भने हेर्न जानु मन लाग्यो भने हाटमा जाने हो अनि हाटमा गएर बोल्न पनि आँट चाहिँ नहुने अनि चुरोट सघाउने पनि चुरोट छैन अनि सुर्तीलाई चाहिँ पातमा बेरेर खाने चलन हुन्छ नि हो त्यसको अभिव्यक्ति यहाँ तपाईँहरू समक्ष राखेँ तपाईँहरू सबैले यसलाई सफल बनाइदिनु भयो धन्यवाद।